पहिला चाहिँ हाम्रो भक्कै सार्वजनिक सम्पत्ति जोगाऊ, खोला नाला जोगाऊ, त्योपछि लिपुलेक पनि जोगाउँला, लिम्पिया धुरा पनि जोगाउँला, सबै चिज जोगाउन सकिन्छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले भएको सभ्यताहरूको जगेर्ना गर्ने कुरा पहिलो प्राथमिकतामा हुनुपर्ने बताएका छन्। बुधबारबाट सुरु भएको न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले केन्द्रको सरकार नटिकिदिँदा स्थानीय सरकारलाई कतिपय काम गर्न असहज भएको केन्द्र सरकार टिकाउनु पर्ने बताए। उनले काठमाडौँ महानगरपालिकाले बागमती सभ्यता जोगाउन पहल गरिरहेको भन्दै सरकारले यसमा सहज बनाइदिनु पर्ने बताए। उनले पहिले भएका सम्पत्ति र सभ्यता जोगाउन सके लिपुलेख र लिम्पिया धुरा जोगाउन सकिने बताए। उनले भने केन्द्रको सरकार नटिकिदिँदा स्थानीय सरकारलाई असहज हुने गरेको छ, धेरै कुरा जोडिएको छ, बागमती सभ्यता जोगाउन खोज्दैछौ, यो मान्छे भन्दा अघिको सभ्यता हो, त्यसको लागि हिजो मात्रै अनुरोध गरेका थियौँ, पहिले भएका सम्पत्ति जोगाउँ, त्यसपछि लिपुलेख जोगाउँला, लिम्पिया धुरा पनि जोगाउँला। मेयर शाहले न्यायिक समितिले सरकार बनेको सिंहदरबारमा मात्रै नभई पालिका पालिकामा छ भन्ने अनुभूति नागरिकलाई दिलाउन सक्नुपर्ने बताए। उनले न्याय भनेको केन्द्रमा मात्रै नभई पालिका पालिकामा छ भन्ने कुरा वास्तविकतामा उतार्नुपर्ने बताए। उनले न्याय माग्न 11 दिन काठमाडौँ महानगरपालिकामा हिँडेर आउनुपर्ने अवस्थाको अन्त्य गर्न न्यायिक समितिले प्रभावकारी भूमिका खेल्ने विश्वास व्यक्त गरे। उनले भने साँच्चीकै सरकार भनेको सिंहदरबारमा मात्रै नभएर पालिका पालिकामा छ, न्याय भनेको केन्द्रमा मात्रै होइन पालिका पालिकामा छ भन्ने कुरालाई आगामी दिनहरूमा वास्तवमा नै अभ्यास गर्न सकियोस्। न्याय माग्न 11 दिन काठमाडौँ महानगरपालिकामा हिँडेर आउन नपरोस्, आफ्नै पालिकामा यस्तो न्यायहरू समाधान होस्, यसका लागि तपाईँहरू जिम्मेवार पनि हुनुहुन्छ, तपाईँहरू प्रमुख भूमिकामा हुनुहुन्छ, सरकार छ भन्ने कुराको बोध गराउनु भनेकै न्याय हो। पालिकामा नै न्यायिक समितिले मेलमिलाप केन्द्र राख्नुभयो भने साँच्चैकै मेरो घर परिवारमा सरकार छ भन्ने अनुभूति हुन्छ। मेयर शाहले पालिकामा नै न्यायिक समितिले मेलमिलाप केन्द्र राखेर घर परिवारमा नै सरकार छ भन्ने अनुभूति जनतालाई दिन सक्नुपर्ने बताए।